अमेरिकाले नेपालको सहायता लिएर नेपालमा प्रवेश गरेर आफ्नो देश चीनलाई कुनै पनि हालतमा अमेरिकाले केही गर्न सक्ने भन्दै आज चीनले गर्यो यति ठुलो खुलासा। भोलिको दिनमा अमेरिकाले चीनमाथि केही गरेको खण्डमा नेपाल सिधै रणभूमि बन्न सक्ने भन्दै आज छिमेकी राष्ट्र चीनले एमसिसी खारेज गर्नको लागि नेपाल सरकारलाई गर्यो फेरि यस्तो आग्रह। एकाएक छिमेकी राष्ट्र चीनले नेपाल र चीनको सीमावर्ती क्षेत्रमा यस्तो गरे लगत्तै नेपाली जनताहरू निकै नै आक्रोशित। पूरा जानकारी भिडियोमा। नेपालमा एमसिसी पास भएको एक हप्ता बित्न नपाउँदै अमेरिकाले गर्यो नेपालमाथि यस्तो। अमेरिकाबाट आयो नेपाललाई मुटु हल्लिने खबर। नेपाली नागरिकहरू चिन्तित। नेपालमा कुनै पनि हालतमा एमसिसी खारेज गर्नुपर्छ भन्दै आज एमसिसीको विरोधमा उत्रिएका प्रदर्शनकारीहरूले मन्त्रीहरूलाई गरे यसरी ढुङ्गामुढा। मन्त्रीहरूको भागा भाग। नेपालमा एमसिसी पास हुनु र छिमेकी राष्ट्र चीनले एमसिसीको बारेमा नेपाल प्रति चासो राख्नु यो एकदमै राम्रो कुरा हो भन्दै माधव कुमार नेपालले गरे आज यति ठुलो खुलासा। भर्खरै आयो युक्रेनको राजधानीबाट 21 मृत्यु, 112 घाइते, कयौं बेपत्ता। पूरा जानकारी भिडियोमा। एमसिसीमा जनतालाई भिडाएर अमेरिकालाई खुसी पार्ने यी शीर्ष नेताहरूलाई छोड्नु हुँदैन भन्दै आज युवाहरूले पुनः गरे यस्तो घोषणा। प्रधानमन्त्री शेरबहादुर देउवालाई अमेरिकी विदेश मन्त्रीको फोन। युक्रेनलाई समर्थक गरेकोमा राखे यस्तो गुनासो। पूरा जानकारी भिडियोमा। एमसिसीमा छेपारो रोल खेलेका सभामुख अग्निप्रसाद सापकोटाको लागि बज्यो खतराको घन्टी। जुनसुकै बेला जे पनि हुन सक्ने भन्दै आज अग्निप्रसाद सापकोटाले गरे यस्तो आग्रह। नारायण काजी श्रेष्ठ र नेत्र विक्रम चन विप्लवले अब यसरी एमसिसीको खुलेर चर्को विरोध गर्ने नेपाली नागरिकहरूले यसरी दिए साथ। एमसिसी अनुमोदन पछि दलहरूले जस लिनेको लागि आफ्नो पार्टीमा यसरी गरे होडबाजी। पूरा जानकारी भिडियोमा। र पुष्पकमल दाहाल प्रचण्ड डराएकै कारण एमसिसी पास भएको हो भन्दै अध्यक्ष बिजुक छेले खोले यति ठुलो खुलासा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू नेपालमा एमसिसी सदनबाट पास भए लगत्तै आज छिमेकी राष्ट्र चीनले भने निकै नै दुःख व्यक्त गरिरहेको छ। भोलिको दिनमा अमेरिकाले नेपाली भूमि प्रयोग गरेर आफ्नो भूमिमाथि कुनै पनि गतिविधि गर्न सक्ने भन्दै आज छिमेकी राष्ट्र चीनले यस्तो कुरा खुलासा गरेको हो। यदि एमसिसी परियोजना पास नेपालमा भए लगत्तै अमेरिकाले नेपालको सहयोग लिएर भोलिको दिनमा चीनमाथि केही गरेको खण्डमा अमेरिका र चीनबीच ठुलै युद्ध हुन सक्ने र नेपाली भूमि रणमैदान बन्न सक्ने भन्दै आज छिमेकी राष्ट्र चीनले डर लाग्ने कुरा खुलासा गरेको हो। पछिल्लो समय छिमेकी राष्ट्र चीनले नेपालमा कुनै पनि हालतमा एमसिसी पास गर्न नहुने भन्दै नेपाल सरकारलाई बारम्बार आग्रह गरिरहँदा पनि नेपाल सरकारले चीनको आग्रहलाई अस्वीकार गरे लगत्तै अहिले छिमेकी राष्ट्र चीन भने नेपालसँग रुष्ट भएको पनि समाचार बाहिरिएको छ। आज केही विज्ञ र केही जानकारहरूले भने छिमेकी राष्ट्र चीनले नेपालमा एमसिसी पास भएको खण्डमा छिमेकी राष्ट्र चीनलाई नै निकै नै खतरा भएकै कारणले गर्दा छिमेकी राष्ट्र चीनले नेपालमा एमसिसी पास गर्नु हुँदैन भन्दै नेपाललाई आग्रह गरेको पनि केही विज्ञहरूले बताएका छन्। तर नेपाल सरकारले छिमेकी राष्ट्र चीनको कुरा नमानिकन आज नेपालमा एमसिसी पास गरे लगत्तै भोलिको दिनमा चीन र अमेरिका नेपाली भूमिमा युद्ध गर्न सक्ने र नेपाली भूमिलाई रणमैदान बनाउन सक्ने भन्दै आज छिमेकी राष्ट्र चीन र केही विज्ञहरूले यस्तो कुरा खुलासा गरेका हुन्। नेपाली नागरिकको हित विपरीत नेपाल सरकारले यस्तो काम गर्नु यो सरासर गलत रहेको भन्दै छिमेकी राष्ट्र चीनले भने निकै नै दुःख व्यक्त गरेको छ।
दर्शकबिनहरु यसै क्रममा छिमेकी राष्ट्र चीनले अमेरिकी सहयोग परियोजना एमसिसीबाट नेपाललाई मनङ्गी पैसा आएर उक्त पैसाले नेपालको विकास भए पनि भोलिको दिनमा नेपाली नागरिकहरु आजको जस्तो स्वतन्त्रता भएर हिँड्न नसक्ने पनि छिमेकी राष्ट्र चीनले टीका टिप्पणी गरिरहेको छ। भोलि एमसिसीकै कारण नेपाल र चीनको सम्बन्ध बिग्रन सक्ने भन्दै छिमेकी राष्ट्र चीनले यस्तो कुरा खुलासा गरेको हो। इतिहासदेखि नै छिमेकी राष्ट्र चीन र नेपालको सम्बन्ध निकै नै राम्रो भइरहेको अवस्थामा भोलिको दिनमा यही एमसिसीकै कारणले गर्दा छिमेकी राष्ट्र चीन र नेपालको सम्बन्ध बिग्रन सक्ने हो कि भनेर छिमेकी राष्ट्र चीन चिन्तित भएको पनि केही विज्ञहरूले खुलासा गरेका छन्। दर्शकबिनहरू एमसिसीमा जनतालाई भिडाएर अमेरिकालाई खुसी पार्ने हाम्रा यी शीर्ष दर्शकबिनहरू एमसिसी परियोजनामा नेपाली नागरिकहरूलाई भिडाएर अमेरिकालाई खुसी पार्ने यी शीर्ष नेताहरूलाई कुनै पनि हालतमा छोड्नु हुँदैन भन्दै आज युवाहरूले यस्तो कुरा खुलासा गरेका छन्। नेपालमा कुनै पनि हालतमा एमसिसी पास हुनुपर्छ भन्दै आज युवाहरूले बालुवाटारमा यसरी घेराउ गरेका छन् भने मन्त्री सवार गाडीहरूमा पनि युवाहरूले ढुङ्गामुढा गरेका छन्। सदनबाट अनुमोदन भएसँगै अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयनको अन्तिम चरणमा पुगेको पनि समाचार प्राप्त भएको छ। व्याख्यात्मक घोषणा सहित सदनबाट अनुमोदन भए पनि त्यसलाई अमेरिकाले पनि स्वागत गरेको पनि समाचार बाहिरिएको छ भने यता माओवादी केन्द्र र नेपाली काङ्ग्रेसले एमसिसी पास गर्नुको मुख्य कारणबारे स्पष्टीकरण दिइरहेका छन् भने नेकपा एमाले पनि एमसिसीको बारेमा आफ्नो धारणा व्यक्त गरेको छ। आइतबारको संसद बैठकबाट व्याख्यात्मक घोषणा सहित एमसिसी सम्झौता अनुमोदन भएपछि कार्यान्वयनको दिशामा अघि बढेको पनि केही शीर्ष नेताहरूको भनाइ रहेको छ। अब नेपालमा एमसिसी पास भए लगत्तै कार्यान्वयनको चाँडोभन्दा चाँडो सुरु हुने भने लगत्तै अमेरिकाले पनि यसलाई स्वागत गरेको पनि केही शीर्ष नेताहरूको भनाइ रहेको छ। अमेरिकी दूतावासले विकृति जारी गर्दै एमसिसी अनुमोदन गर्ने या नगर्ने भन्ने निर्णय सार्वभौम लोकतान्त्रिक राष्ट्रको रूपमा सधैँ नेपाल सरकारको हातमा रहेको बताउँदै यो निर्णयले नेपाली जनताको लागि थप रोजगारीको सृजना हुने, विद्युत सेवाको आपूर्तिमा वृद्धि हुने र ढुवानीको खर्च घट्ने विश्वास समेत व्यक्त गरेको छ। व्याख्यात्मक घोषणा अमेरिकाले नस्वीकारी सम्झौता खारेज हुने घोषणाको पछिल्लो खुसियालीलाई घोषणा स्वीकारेको रूपमा समेत बुझ्न सकिने पनि केही शीर्ष नेताहरूको भनाइ रहेको छ। अब नेपालमा एमसिसी पास भइसकेको छ। अब नेपालमा एमसिसीको चौतर्फिक रूपमा विरोध गरे पनि एमसिसी कुनै पनि हालतमा खारेज हुन नसक्ने पनि यी शीर्ष नेताहरूको भनाइ रहेको छ। दर्शकबिनहरू एमसिसीमा छेपाराको रोल खेलेका सभामुख अग्निप्रसाद सापकोटालाई खतराको घन्टी बजेको छ भने आज अग्निप्रसाद सापकोटाले आफूमाथि जुनसुकै बेला पनि जे पनि हुन सक्ने भन्दै आज नेपाल सरकार र नेपाली नागरिकहरूलाई यसरी आग्रह गरेका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीमा छेपाराको रोल देखाएका सभामुख अग्निप्रसाद सापकोटालाई भने यतिखेर देश तथा विदेशमा रहेका नेपालीहरूले उनको विरोध समेत गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाको विरुद्ध महाअभियोग प्रस्ताव आउन सक्ने पनि उनले बताएका छन्। यसै क्रममा काठमाडौँमा नेकपा एमाले पार्टीले आयोजना गरेको पत्रकार सम्मेलनमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले जिम्मेवारी पार्टी भएकाले सक्छु भन्ने हेक्का भए पनि महाअभियोगको विषयमा अहिलेको अवस्थामा विचार गरेर मात्रै अगाडि बढ्नु पर्ने पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ रहेको छ। सभामुखमाथि महाअभियोग ल्याउन सकिन्छ, नल्याउन पनि सकिन्छ। उनले भने उहाँको राजीनामा नगरे ल्याउन सकिन्छ र उहाँको राजीनामा पर्खिरहेका छौँ। संसदले निष्कर्ष गर्ने अवस्था नहोस् भनेर हामी अवस्थामा हेरेर विचार गरिरहेका छौँ भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ रहेको। दर्शकबिनहरू, नारायण काजी श्रेष्ठलाई भेटेर नेत्र विक्रमचन्द विप्लवले अब एमसिसीको यसरी खुलेर विरोध गर्ने भएका छन् भने एमसिसी खारेज गर्नको लागि नेपाल सरकारलाई चौतर्फिक रूपमा नेपाली नागरिकहरूले पनि आफूहरूलाई सघाउनको लागि यसरी आग्रह गरिरहेका